मामा त्यो मोटे मामाको मामा मासु, त्यो मासु धेरै भरेछ, त्यो हजुर भुँडीमा लगेर तातो तातो झिल्लाएर घिउ सारिदिनुपर्छ त्यो भुँडीमा। ठोक्नु पर्छ नि, मैले पनि साथ दिएँ होला त्यो त्यो मामा, त्यो बोका मामा, त्यस्तो मामा छ्या। तपाईँको बारेमा भन्नुभएको छ ल है, सबैजना सपोर्ट गरौँ है, रवि दाई त अब, लाइनमै रवि दाईलाई त फेरि अहिले चाहिँ होइन, चुनाव जित्ने जित्ने बेलामा त रवि दाईलाई नराम्रो गर्छ कि यिनीहरूले। लाइभमा इन्टरभ्यू लिनु न त अब, अरे हावा कुरा गर्नुहुन्छ जति बेला त्यति बेला बोल्नुहुन्छ उहाँ। तपाईँहरू केटा मान्छेको लागि कति धेरै बोल्नु भएको थियो पहिला, तपाईँहरू बुझ्नुहुन्छ कि साला जनता सब भेडा हुन् क्या हो भने, यस्तो राम्रो काम गरे पनि गाली दिन्छ, नराम्रो काम गरे पनि गाली दिन्छ, अलिकता बुझ्नु नि। लाइभमा इन्टरभ्यू लगाऊ, तिमीहरू पनि बोकाले ए हावा नबोला है भाइ, तपाईँको घरका हाउसेस मेरो घर बाजुरा विश्वनर्मी कम्पनीलाई कारवाही गर्नुपर्छ सरकार भन्नुभएको छ। दिदीलाई धेरै टेन्सन भएको थियो होला त्यति बेला, अनि नत्र किन खानुहुन्थ्यो र मेरो गीतमा देखेको छ अरे। ओके सबैजना कहाँ हो अहिले? म रुममै छु दिदी, त्यसले कतिजनाले सपोर्ट गरेर रहेछ है, म त भिडियो अहिले पो बल्ल बल्ल हेर्छु, सबैले सपोर्ट गरेर रहेछ है बिचरा। कति टिकटकमा पनि दुई तिनजना दाजुभाइहरू दिदीबहिनीहरू कति राम्रो लेखाएको छ, पवित्र बहिनीलाई पनि विशेष गरी धन्यवाद, पूजालाई, विनय दाई, रविना कार्की दिदीलाई, अनि एकजना दिदी रहेछ नि त फाइनेन्सको सौ रहेछ, त्यो दिदीलाई पनि धेरै धेरै धन्यवाद। ए अँ बिनु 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 दिदीले उहाँ पनि कति सपोर्ट गर्नुभएको थियो दिदीले, बिरु दिदीले पनि मलाई धेरै सपोर्ट गर्नुभएको रहेछ, धेरैजनाले सपोर्ट गर्नुभएको रहेछ, तपाईँहरू थ्याङ्क यू सो मच, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। धमलालाई जेल हाल्नुपर्छ सिस भन्नु के भन्नुभएको आउनु छ, न हो हो यो कुराहरू तपाईँहरूले मलाई साँच्चीकै कमेन्टबाट मात्रै होइन कि, मलाई रेलमा तपाईँहरू साथ दिन आउनुहोस् त, हो आउनुहोस् रेलमा आउनुहोस् न, कमेन्टमा तपाईँले भर्खर एउटा भन्नुहुन्छ, भर्खर दुईवटा भन्नुहुन्छ, अनि म 2 जिब्री होइन, तपाईँहरू 5 जिब्री भइसक्यो क्या अहिले, मलाई 2 जिब्री भन्नुहुन्छ तपाईँहरू, ला आउनुहोस् आउनुहोस्, सत्य कुरा ल्याउनलाई दिदी डराउनु हुँदैन हेर्नु है, तपाईँ तपाईँहरूले सत्य कमेन्टमा भनेर हुँदैन, साथ दिनु पऱ्यो, सपोर्ट दिनु पऱ्यो, आफ्नो छोरी जस्तै बहिनी जस्तै मान्नु पऱ्यो होइन, त्यो अहिले कमेन्टमा आएर दुई चार कुरा लेखेर हुँदैन नि त, तपाईँहरू यता पनि ठिक्क उता पनि ठिक्क, राम्रो काम गर्दा पनि गाली, नराम्रो काम गर्दा पनि गाली। त्यही धमालालाई यिनीहरूले नाना थरी भनेर गाली गरे हुन्छ, बाटोमा भेट्यो भने त्यही धमालासँग सेल्फी खिच्नको लागि अँ प्यारे। सेल्फी अँ अब ज्योति मगरको भिडियो भाइरल भएको थियो दिदी हेर्नु होइन, म स्वयमै म हस्पिटलको बेडमा लडिरहेको छु, अब मसँग सेल्फी खिच्नको लागि मान्छेहरू कतिले हेर त अस्ति त्यहाँ हेर तिमीले देखेन त्यहाँ, अनि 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 मलाई गाली गर्छ अनि मसँगै सेल्फी किन खिच्नु पर्छ, म नराम्रो मान्छे हो भने के दिदी, तर एउटा कुरा म भन्छु हेर्नु है, हजुरले म आफ्नो दिदी जस्तो मान्छु, एक दुईजना युट्युबेलाई पनि सिधै 6-7 महिनाभित्र थुन्नुपर्छ क्या, यो चाहिँ म च्यालेन्ज दिन्छु। अब कतिपयले त बिचरा अब दिदी हामीले जान नजानिकन यस्तो गरेको भन्छ, अब युट्युबलाई पनि दोष दिनु हुँदैन क्या, युट्युबले गर्दा हामी चिनेको हो, युट्युब पनि अब कतिखेर त्यो हो दिदी, अति नै लेख्या हो क्या कोहीले कोहीले त भने, यस्तो रिस उठ्ने मलाई साँच्चै टाइटल भने, चाहिँ अलिक बिगारेको छ कि, टाइटल अलिक नराम्रो नलेखिदिनु टाइटल युट्युबहरूले धमलाको बारेमा खास कुरा के हो बताइदिनु पर्छ अरे, बोल्नु भएको छ नि त जे हो त्यही बोल्नु भयो, सत्य कुरा आउनु बोल्नु भयो म बताइदिन्छु, आउनु तपाईँहरू मलाई रेलमा, तपाईँहरू मेरो घरमा 50 जना जति मान्छे आउनुहोस् त, म तपाईँलाई सबै कुरा बताइदिन्छु, आउनु तपाईँहरू जम्मा भएर आउनुहोस्। तिमी पनि युट्युबे हो रे, ओहो गाली नदिनु है दिदीलाई, गाली चाहिँ नदिनु है, मैले फेरि मेरो मुखबाट गाली पाउँछौ नि तिमीहरूले, आज नारी दिवस हो, नारीको सम्मान गर, सिख सब मुलाहरू राम्रोसँग बोल, तेरो घरमा दिदी आमा सब छ, गाली नगर है, बिखाइ तिमी पहिला दलाली काम गर्थ्यौ अहिले के हुँदैछ तिम्रो, राम्रो तिमी कम्पनीले कारवाही गर अरे, सबैजना एकजुट हौ, कारवाही गरौँ न त गरौँ, आउनु ल आउनु, तपाईँहरू आउनु मलाई साथ दिनु होइन, मलाई केही समय डक्टरले बाहिर नहिँड्नु भनेर चाहिँ म हिँडेको छैन, मलाई चाहिँ तपाईँहरू सपोर्ट गर्नु, मेरो घर बानेटार हो, आउनुहोस् मलाई साथ दिनु। दिदी यार मलाई छक्का पो भन्छ यो मान्छे यार, मलाई कुनै एङ्गलबाट देखी साले खाते तैँले रिस उठ्ने साले छक्का पनि मान्छे हो नि बिचरा त्यस्तो भनेर, सत्यको कुरा गर्न केही पनि डराउनु पर्दैन, डराउनु पनि हुँदैन, तिमीहरूले गाली गरे पनि के हुने र होइन दिदी,
यस्ता गाली त पचाइन्छ, हजारवटा गाली गरे पनि के हुने हो र? ऋषि धमाला हेर न, त्यत्रो गाली आउँदा त उहाँ ज्योति मगरसँग पुरा नाचिरह आम भाइरल भएको भिडियो या ज्योति मगर त बिचरा साथी हो या ज्योति मगर बिचरा, मैले म्यासेज गरेको थियो पुरा धमालाले धमाला गरेछ भनेको, खोइ आएर नाचिरहेको छ भन्दै थियो मलाई, आएर नाचिरहेको छ भन्दै थियो मलाई, नाचोस् नाचोस् भित्र रमाइलो नि गर्नु भने कति धमाला टेन, कस्तो लाज भनेको एउटै छ नि त्यो मान्छेलाई, शरम भनेको एउटै छैन के, यत्रो पीडा फेरि डान्स डान्स गर्न 6 महिना कोर्स लग्नु पर्छ क्या धमलाजीले, कस्तो उब्रिरा बिचरा, ए म त भुँडी यति धेरै छ, भुँडी यत्रो ठुलो छ, तर जे भए पनि मेरो दिदीको दिदीको बुढा हो, के गर्छौ गाइस, जे हो त्यही सत्य कुरा बोल्नु भयो, के गर्छौ एलिजा पछि गयो नि दिदी, जे भए पनि रिस हुने के हुने हो र ल, दादा आउनु भयो अरे सबैजना सपोर्ट गरौँ, हजुरको दिदी शर्मिला भन्नुभएको छ, अँ मेरो दिदी दिदी हो, ओके ल तिमी पहिला काम गर्थ्यौ अहिले के हुँदैछ, तिम्रो राम्रो चिनेको छु छु तिमी दलाली अरे, अमा दलाली पो भन्दो रहेछ भाइ, सालेकोलाई दलाली भनेको पहिला हरूको लाग्छ कुन मिस्टर, गाली नगर्नु है गाई, चाहिँ नारी दिवस हो कसैले पनि गाली गर्नु हुँदैन, भुँडी ठुलो छ यो नेपालमा नारी मात्र बलात्कार भएको छन् कि पुरुष पनि भन्नुभएको छ, कति ठाउँमा नारी धेरै छ पुरुषहरू चाहिँ हामीलाई पसन्द लाएर एक्टिङ गरी गर्छन्, पुरुषहरू पनि अनि एउटा केटीसँग इन्जोय गरेछ भने अरू पनि केटी पाउँछ कि कुन चाहिँ राम्रो केटी पाउँछ भने त्यसको पछि पछि लाएर हिँड्ने पुरुषको मानिस छ क्या, अस्ति बिस्काएर राम्रो बनिनेलाई टिक गर्नु मात्रै होला, पासक दाईको अफिस भएको क्या, हामी दुईजनालाई भाइरल गराउँछ अरे, यही स्क्रिन रेकर्ड गरेर कुन चाहिँ युट्युबले हाल्छ अरे, भाइरल गर्न दिनु केही फरक पर्दैन दिदी, थाहा पाएछ भने बङ्गेर झान्ने हो भने फेसबुकमा केही लेखेर हाल्यो भने युट्युबमा हालिदिन्छ के भएको के भएको, हाले त राम्रै हो तर राम्रो गाइज मेरो सरकारसम्म गर न भन्नुभएको छ, ए लाई सबैजनाले सपोर्ट पनि गरौँ ल गाइज, ट्याप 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 मात्र गर्ने गाली मात्र नगरौँ, मामालाई सबक सिकाउनु पऱ्यो भन्दा चाहिँ मामालाई सबक सिकाउनु त मैले म चितवन जानुपर्छ पहिला, मुकुन्डे घिमिरेले भन्थ्यो के अरे मासुको थुप्रो भन्थ्यो त्यो भन्दा नि गई बिग्रो छ त्यो, अब पर्सन त जेल जान्छ अरे, अब जेल गएपछि मामाको हालत के हुने हो थाहा थाहा होइन, कस्तो कस्तो युट्युबहरू छ नेपालमा है, एउटा सामान्य पत्रकार एउटा युट्युबहरूले करोडौँको गाडी चल्छ करोडौँको घर बनाउँछ अनि यिनीहरूले राम्रो गरेर कमाएको हुन्छ त अनि अनि यिनीहरूकै ठुलो कुरा है छ्या, मेरो अर्को टिकटकमा आएको थियो लाइभ म होइन त्यो टिकटकको लाइभै काट्दियो, बिहान गर्छ नारीको सम्मान गरौँ आज नारी दिवस हो, आहा कति राम्रो बोल्नु भयो, थ्याङ्क यू सो मच दाई है, तपाईँको छोरी बहिनी जस्तै मान्छौँ हामीहरू पनि है, गाली नगरौँ, गाली गरेर पनि केही फरक पर्दैन होइन, तर कहाँ छ त पवित्रहरू चाहिँ, पवित्र दिदीहरू चाहिँ उसकै घरमा होला, अस्ति नै आएको थियो अनामनगर, तिमी पनि थ्याङ्क यू सो मच, चितवनको मामाको नाम के हो रे, किन भन्नु त ल, अब किन भन्नु, मामा भने चाहिँ मामा न, मामाको नाम भन्न मिल्दैन, सन्तोष देउजा मामा मेरो मामा प्रुफ चाहिन्छ भने म पठाइदिन्छु उहाँलाई, आफ्नो मामा चाहिँ होइन मेरो मामाको साथी चाहिँ, मेरो आफ्नै मामाको साथी थियो सन्तोष देउजा,
मलाई चितवन लाने चाहिँ हो रेलमा हो है भिडियो कुरा क्लियर छ मलाई मात्र होइन धेरैलाई थाहा छ यो कुराहरू उहाँले त मलाई यतिसम्म पनि भन्नुभयो कि भान्जी ऋषि धर्मलाई नै इन्डियाबाट मान्छे ल्याएर तिमीलाई मार्छ तिमी मिल तिमी कुरा मिल यति यति दिन्छ मिल भन्ने मान्छे नि उहाँ हो फेरि मलाई उहाँकै घरमा लगेर गराएको हामी उहाँको घरमा बसेको सबै भिडियोहरू छ हामीसँग है छ हामीले उहाँले एउटा डिलिट गर्नुभयो भने अरू हामीसँग धेरै कुराहरू छ पुरा पुऱ्याइदिनुहोस् मैले मामालाई म्यासेज गरेको थियो मामा पनि भन्न मन लागेन हेलो सर भनेर म्यासेज गरेको थियो उहाँले रिप्लाई गर्नुभएको छैन नम्बर ब्ल्याक लिस्टमा छ मैले हिजो मनोज मानन्दरको इन्टरभ्यूमा गएर बोलेको छु त्यहाँनिर मैले उहाँलाई फोन गर्दा व्यस्तमा राख्नुभएको छ नम्बर मसँग स्लिपहरू सबै छ है पैसाहरूको पनि फेरि सबै बुझ्नुभयो किन टाट्नु तपाईँ सन्तोष देउजा मामा मेरो पत्रकार हो जो व्यक्तिले अर्काको घर मिलाउँछु भनेर अर्काको बुढाबुढीको केस मिलाउँछ नि त्यो व्यक्तिले कहिले मिलाउँदैन स्वयं त्यो मिडियाबाट पीडित चाहिँ म नै छु है स्वयं त्यो मिडियाबाट जति मैले भनेको कुराहरू छ नि त्यो सब मलाई उसको घरको छतमा राखेर लिएको अन्तर्वार्ता हो यो उसको घरको छतमा राखेर मलाई डर देखाएर तिमीलाई मारिदिन्छ तिमीलाई चाहिँ यो गर्छ त्यो गर्छ भनेर चाहिँ मलाई उहाँले डर देखाएर चाहिँ ऋषि धमला रातारात चितवन पुगेर चाहिँ यो कुरा मिलाएको बुझ्नुभयो नि नभए यतिखेर ऋषि धमला जेल म अन्याय न्याय पाउँथेँ मैले चाहिँ बिल्कुल पाउँथ्यो मैले जनताहरूले मलाई सपोर्ट पनि गर्नुभएको थियो कि तर मैले जनताहरूको कुरा नसुनेर चाहिँ मैले चाहिँ एकजना मान्छेको जिन्दगी चाहिँ बनाइदिएको मसँग प्रुफ छ है मामाको पनि प्रुफ छ मेरो हुन नसकेको कोहीको पनि प्रुफ छ सबैको प्रुफ छ घरभित्र कसरी छिर्यो के छिर्यो सबै छ मलाई त उहाँले त पागल नै भन्नुहुन्छ नि मामाले एकजना मिडिया कर्मीलाई भन्नुभएको रहेछ सर्मिला वाइबा चाहिँ पागल भइसक्यो भन्नुभएको छ पागल मान्छेलाई किन चितवन लगेको त किन चितवनमा लगेर डिल गराएको त म पैसामा मिल्दिनँ मेरै पैसा यसले दिँदैन मामा म अन्यायमा परेको छु म पीडित हो मलाई यिनीहरूले पीडामा बनाएको छ ऋषि त मलाई भन्दाखेरि चाहिँ मिल्नुपर्छ नत्र भए तिमीलाई मान हानेको मुद्दा हाल्नुहोस् न भुत्र हाल्छ मलाई मान हानेको मुद्दा ऋषि धमलाले के को मुद्दा हाल्छ मलाई के को हाल्यो मलाई मुद्दा त्यसले चाहिँ मेरो जिन्दगी यत्रो वर्षमा बिगारेको चाहिँ त्यो चाहिँ मेरो मान हानि भएन त्यो चाहिँ मेरो चरित्र भएन ऊ भएन अहिले आज भयो उहाँको यो मिडियामा चाहिँ किन हालेको त मैले माफी मागेको भिडियो मलाई कतिसम्म गरेको थिएँ हेर्नुहोस् जनताहरू है म तपाईँलाई आज सबै कुरा भन्नेवाला छु मलाई कतिसम्म गरेको थियो मलाई माफी माग्नु लाग्यो मेरो मोबाइलहरू लुकाएको थियो होइन मलाई मोबाइल चलाउन नदिने होइन छतमा राख्ने त्यो घर हेर्नुहोस् उहाँको छतको सिधा घर त्यो चितवनको कस्तो घर भने देखाउनु हामीसँग हरेक प्रुफ छ मसँग गएको दुईवटा पत्रकारहरूले पनि बोल्छ यो कुरा भोलि गएर बुझ्नुभयो नि निन्द्राको औषधि भनेर के अरे बमिरको औषधि भनेर निन्द्राको औषधि खुवाइदिने होइन चितवन पुऱ्याउने रातारात यो मान्छे रवि लामिछानेको विरोधी हो बुझ्नुभयो नि रवि लामिछाने राम्रो मान्छे होइन रवि दाईलाई पनि नराम्रो गर्यो मलाई पैसामा मिल भनेको थियो कारण मैले मेरो पैसा दिन नसक्ने मान्छेले त्यसले मलाई पैसा दिन्छ 3 करोड पैसा दिन्छु भनेर मलाई कस्तो गरेको थियो यिनीहरूले थाहा छ 1 करोड होइन 1 करोडदेखि 1 रुपियाँ पनि चाहिँदैन मलाई यिनीहरूको पैसा चाहिँदैन यिनीहरूको चडा त्यो पल्साले पनि 20 लाख रुपियाँ दिइदिएको भयो तिमीलाई पल्साको केस पनि मिल्थ्यो होला त लोग्ने सहनीको केस मिलाएको जस्तो सजिलो छैन नि हाम्रो केसमा जे होस् सत्यता कुरा बाहिर आउँछ मैले चाहिँ मैले नराम्रो भोग्नुपर्छ उनीहरू त पावरफुल हो हेर्नुहोस् मेरो पनि हजुर अहिले पनि मेरो घरमा म अहिले मेरो घरमा कहिले पनि म ताजा लाएर बस्नु पर्ने अहिले मेरो घरमा यत्रो त ताजा लाएर मैले बस्नु पर्ने अवस्था अहिले को पत्रकार आउँछ कहिले को आउँछ कहिले को आउँछ घन्टी बजाउँदै आउँछ कोही भेटी नाटक गर्छ भोलि के गर्छ देख्नुभयो नि यस्तो त गर्नुहुन्छ मान्छेले मान्छेले यतिसम्मको निर्दय के मान्छे हुन्छ त्यसले पैसा लिएको छैन म तपाईँलाई सबै प्रुफ देखाइदिन्छु त्यसमा मेरै पैसा पनि दिएको छैन त्यही मैले 5 लाख एकचोटि 8 लाख भन्दा मैले पाएको छु मेरो पैसा त्यो कुरा देउजा सन्तोष देउजा मामा पनि
ऋषि धमला जस्तो व्यक्तिलाई सरमिलाले किन दिनु पर्यो पैसा भन्नु है गेरेले कस्तो मान्छे हुनु मलाई थाहा छैन। 1 रुपियाँ दिएन, 3 करोडको त के 3 रुपियाँ पनि देखाएन मलाई। भात खान पाएन, तिनीहरूको मिडिया चलेन भने बरु म तिनीहरूलाई भात खान बोलाउँछु मेरो घरमा। मेरो मामाको साथी, मेरो मामा छ, मेरो मामा, मेरो आफ्नो मामाको साथी हो। दर्शकहरूले त जे देखे त्यो भन्नु, शर्मिला आज 2 जिब्रे भने खा, भोलि 15 जिब्रे भन्ला, भोलि 11 जिब्रे भन्ला, भन्नुहोस् केही फरक पर्दैन के। तर मान्छेहरू सत्य त जे हो त्यो आउनुपर्छ बाहिर के। म हिजो सत्यको लागि लडेको मान्छे हो, मैले असत्य कसलाई पनि नहोस् भन्ने चाहने बोकेको मान्छे हो म। एकल मेरो मामा भनाउँदो, म हस्पिटलको बेडमा छु, एकल मलाई फोन गरेर कस्तो छ मेरो भान्जी होइन, उसले त म मरोस्, यो मऱ्यो भने ऋषि धमलालाई आनन्द हुन्छ, मलाई पनि आनन्द हुन्छ। एउटा पासो गयो भन्ने तरिकाले एउटा न्युज के, त्यो किशोर श्रेष्ठको न्युज चाहिँ यिनीहरूले नि हाल्न लगाएको कि फेक नक्कली बिक पऱ्यो भनेर रिपोर्टमा, बिना पोकेट मलाई हस्पिटल आइसुमा किन भर्ना गर्यो। मेरो त्यत्रो त्यत्रो 1-1.5 लाख पैसा सकेको छ, त्यो पैसा मेरो त्यत्रो पोकेटमा गएन, त्यत्रो त्यत्रो पैसा सकेको छ मेरो, अनि म भाइरल हुनुको लागि म 1-1.5 लाख खर्च गर्नुपर्छ मैले भन्नु त। मेरो त्यत्रो आइसुमा लगेको पैसाहरू के फिर्ता दिन्छ यिनीहरूले मलाई, त्यत्रो त्यत्रो मैले औषधि चढाएर छु, अहिले पनि मेरो बिहान आएर उपचार गरेर जानुभयो, चेक गरेर जानुभयो, अझ हस्पिटल पुऱ्याएर मलाई 3 बजे मलाई भाइरल हुनु छ, मलाई के को भाइरल, म के को भाइरल भनेको। अनि एउटा पत्रकार चाहिँ एउटा युट्युब एउटा पारस के भनेर युट्युबे उहाँ सरले चाहिँ नक्कली बिस्खा गऱ्यो, तपाईँहरूसँग प्रमाण छ प्रुफ छ त्यतिकै बोलिदिने, सन्तोष देउजाले जे भने त्यही मानिन् तपाईँहरू, सन्तोष देउजाको युट्युबहरू हो तपाईँहरू, तपाईँहरूलाई कसैले मन पराउँदैन, ऊ तपाईँहरूभन्दा ठुलो हिरो युट्युबे हो तपाईँहरूभन्दा नि, बुझ्नुभयो नि। अनि उसको कुरा सुनेर मेरो बारेमा नराम्रो न्युज छापिदिने, मलाई नराम्रो भनिदिने, अनि एसएसपी साहब तपाईँहरू पुलिसलाई, मैले पुलिसलाई सपोर्ट, पुलिसजीलाई मैले कभर गर्दाखेरि तर मलाई यस्तो यस्तो गऱ्यो, एउटा मामा तपाईँले चिन्नुहुन्छ यसो गरेर, यिनीहरूलाई तिमीले मुद्दा हालेर जित्दैनौ, यिनीहरू भनेको मान्छे मार्ने मान्छे हो, यिनीहरूलाई मुद्दा नहाल भनेर यिनीहरूले पुलिसले धरी मलाई त्यो शब्द बोल्ने, एउटा कानुनमा बसेको एउटा एसएसपीले धरी मलाई त्यो शब्द बोल्ने हो। अनि मैले न्यायका, अनि दर्शकहरूले मलाई कमेन्टमा आएर चाहिँ नाना थरीको गाली बेइज्जती गर्दाखेरि मेरो मन कतिको दुख्यो होला भन्नु न, म सत्य कुरा बोलेको मैले। ए भान्जी कमेन्टमा गाली गरेर टेन्सन नलिउ, केही होइन भन्छ उसले चाहिँ किन आफ्नो फेसबुकको कमेन्ट लुकाउँछ, कमेन्ट गर्न नमिल्ने किन बनाउँछ उसले, न मैले त कमेन्टले ठाउँ दुखिनँ, उसलाई पनि कमेन्ट नराम्रो हुँदो रहेछ नि त। अनि उसले चाहिँ किन कमेन्टहरू लुकाउँछ त, कमेन्टहरू किन लुकाएको उसले, सत्यता कुरा बोल्नु नपरोस्, अझ सत्यता कुराहरू मसँग धेरै छ, मसँग धेरै म्यासेजहरू छ, धेरै प्रुफहरू छ, फेरि अझ सत्यता कुरा बोल्नु नपरोस्, जे कुरा हो कुन त आएर मसँग कुरा गरोस् तपाईँहरू। भन न के गर्नु नयनहरू, बच्चा ऋषि धमलाको भन्न, त्यो बच्चा ऋषि धमलाको होइन कि, यो कुरा चाहिँ गलत कुरा चाहिँ नगर्नुहोस् कि, मै होइन भन्छु त्यो बच्चा चाहिँ, त्यो बच्चा मैले एउटा कुनै मन्दिरबाट कसैले ऊ गरेको बच्चालाई चाहिँ मैले पालेको, मैले हुर्काएको, मैले पढाएको मात्रै हो, त्यो बच्चा न मेरो हो न ऋषि धमलाको हो, हाम्रो कसैको नै त्यो बच्चा, बुझ्नुभयो नि, तपाईँ हामी सबैजनाको हो, बुझ्नुभयो नि, सोच्ने हो भने त्यो बच्चा एउटा अनाथ बच्चा हो बिचरा, त्यो बच्चाको दिमागमा धेरै असर पर्छ, त्यो बच्चा अहिले सानो छ होइन, त्यो बच्चालाई मैले पढाइरहेको छु, मैले हरेक कुरा गरिदिइरहेको छु, त्यो बच्चाको फोटो हालेर चाहिँ तपाईँले मानहानि चाहिँ नगरिदिनु प्लिज, तपाईँको नि घरमा बच्चा छ भने, तपाईँहरू कतिपयले आफ्नो बच्चालाई मेरो बच्चा होइन भन्छ, तर त्यो बच्चा मेरो भइदिएको, मैले मेरो नि भनेर मैले दाबी गर्थेँ कि, तर मेरो बच्चा चाहिँ होइन त्यो।
त्यो दिदीलाई त्यो मन्त्रालयबाट तानेर झिच्छ त्यो दिदीले न्याय पायो र भन्नु त न्याय पायो उसले कति कुरा आफ्नो कुराहरू राखेको थियो उसले न्याय पायो भनौँ न अमिता बहिनीले बहिनी रिटर्न नगरिदिएको भए पैसा छुट्थेन यो कुरा चाहिँ क्लियर हुँदैन हामीले गर्दा छुटेको होइन पैसा र कुनै युट्युबले गर्दा छुटेको होइन अहिले पलको घरमा भेट्नको लागि तात लगेको छ अहिले सामाजिक अभियान त घिनलाग्दो अभियान्ताहरू भयो खानुमा कागो त्यो लाइन लागिरहेको छ बोल्नलाई फोन गरी गरी पलको घर खोजी खोजी गएर कहाँ हो पलको घर कहाँ हो के भन्दै खोजी खोजी गएर साथ दिनुभएको छ नि तपाईँले त्यो हामीले गर्दा भएको होइन त्यो समीक्षाले गर्दा भएको बुझ्नुभयो नि समीक्षाले गएर आफ्नो बहिनी फिर्ता लिएको भएर ऊ रियाई भएको न तपाईँ हुने थिएन यो कुरा चाहिँ क्लियर हो फेरि उसलाई जति गाली गरे पनि आखिरमा हात बचाउने भनेको उसको एक वर्षमा उसले सबक त सिक्यो नि छोरी मान्छेको जिन्दगी भने के रहेछ छोरी मान्छेको अस्तित्व भने के रहेछ कसरी छोरी मान्छेलाई प्रयोग गर्यो भने के हालत गर्दछ उसले सिक्यो नि एक वर्षमा त ऊ सुध्रेर आउने आउने मौका त भयो नि उसले किन नभए फेसबुकमा स्टाटस लेखेर उसलाई गाली बेजति नगर्नु रे पछि पनि उहाँसँग काम गरेर काम गर्नुको लागि फेरि मौका मिलोस् भने किन भनेको त उसले भन्नुहोस् न किन भनेको त त्यो कुराहरू तपाईँले ध्यान दिनु पर्दैन यहाँ सत्य त कोही पनि छैन कि गलत नगरे मान्छे त्यतिकै जेल जाँदैन बुझ्नुभयो नि गलत होला एउटा दुःख गलत होला उसले पनि रेपै गरेको चाहिँ होइन फेरि म अहिले पनि भन्छु मैले पललाई मैले विरोध गरेको उसले पनि रेपै गरेको भने सहमतिमा के भयो होला पछि उसले अब बिहे गरिदिएको दुनियाँ खोएपछि उसले त्यो खालको चाहिँ उसले गर्यो होला कि तर केही नभएको नि त्यतिकै मान्छेलाई जेल हाल्दैन कानुनले त्यति कानुन पनि त्यति अन्धो छ जस्तो मलाई पनि लाग्दैन बुझ्नुभयो नि कानुन छ तर गरिबको लागि छ धनीको लागि छ नभए नाबालिकालाई बलात्कारको आरोप मलाई बलात्कार आरोप लागेपछि नाबालिकालाई केही नभए पनि लान्छ कि केही नभए पनि 6 वर्ष जेल जान्छ बुझ्नुभयो नि कमिसालाई गाली गरेको छ मलाई गाली गरेको छ यो गरेको छ त्यो गरेको छ कमिसाले बाहिनी फिर्ता नल्यायो भए तिमीहरूको बल बाहिर निस्किन्थेन यो कुरा क्लियर हो जतिजना कुट्नु भुक्यो भने केही फरक पर्दैन बुझेन अहिले उहाँ त्यो पलको गुणै चाला जस्तो गरेर पलले हगेको गुणै खाला जस्तो गरेर खुब फोटो खिचिरहेको नि अहिले तिमीहरू त्यो समीक्षाले गर्दा हो नभए तिमीले फोटो त के पललाई हेर्न पनि पाउँदैन बुझिस् न त्यो सबै समीक्षाले गर्दा पाएको युट्युबहरूले आज पलको भिडियो हालेर लाखौँ पैसा कमाएको नि त्यो समीक्षाले गर्दा कमाइरहेको छ उसले गएर त बहिन फिर्ता लियो बहिन फिर्ताले यसो दुर्गेशले पनि राम्रो बहिनी थियो सबैले राम्रो बहिन थियो कि छुटेको के त्यो हामीले गर्दा होइन बुझ्यो नि नभए किन अहिले पनि दुनियाँभरिको कुरा आइरहेको छ करिश्मा मलाई धेरै बोल्यो भने टाउको दुखेर मेरो फेरि के भयो टाउको लाग्नु पानी परिरहेछ बाहिर होइन हजुर सामाजिक सञ्जाल नहेर्नु भन्छ डक्टरले आफूलाई नहेरे त्यस्तो हुँदैन बुनु बाई सिउ नेक्स्ट टाइम भन्नुभएको छ मेरो दादाहरूले ओके दादा वेटिङ फर द राज गुरुङ भन्नुभएको छ केटीजना भन्दा बढी अघिको मेरो नेटले लास्टै जहिले पनि यस्तो क्या गेम खेल्दाखेरि भने कहिले के मेरो नेट लास्टै सुन्नु हो क्या दिदी ला आयो अब नेट